जनकपुर स्थित राशिजनक विश्वविद्यालयमा उपकुलपतिदेखि क्याम्पस प्रमुखसम्म रिक्त भएको डेढ वर्ष भइसकेको छ तर राजनीतिक भागभण्डाका कारण मुख्य पदाधिकारी नियुक्त हुन नसक्दा शिक्षक कर्मचारीले छ महिनादेखि तलब खाना पाएका छैनन् पठन पाठन नियमित नहुँदा विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ उच्च शिक्षाको अवसर सबै क्षेत्रमा पुर्याउने बहु विश्वविद्यालयको अवधारणा अनुसार दुई हजार चौहत्तरमा जनकपुरमा स्थापना भएको थियो राजर्षी जनक विश्वविद्यालय तर विश्वविद्यालय दुई हजार अठहत्तर पुषदेखि उपकुलपति विहीन छ त्यति मात्र होइन शिक्षाध्यक्ष रजिस्टार सेवा आयोगका अध्यक्ष तथा सदस्य र चारजना दिन पनि रिक्त छन् अझ विश्वविद्यालय क्याम्पस प्रमुख खाली भएको पनि पाँच महिना भयो विश्वविद्यालय पदाधिकारी विहीन हुँदा करिब तिन सय विद्यार्थीको समेत प्रभावित हुन पुगेको छ जसले गर्दा पदाधिकारी नियुक्तिको माग गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन् अभिभावक बिना हामी यहाँ लथालिङ भएको कारणले यहाँ प्रशासनिकदेखि लिएर शैक्षिक संस्थाको बिना हामी यहाँ अलिअलमा परेको छ हाम्रो भविष्य भोलिको दिनमा भएर के हुन्छ भिसीको प्रब्लम छ पढ्ने वातावरण छैन यहाँ बिना गार्जियनको कलेज भएकोले हामीहरूको पढाइको अवस्था धेरै गम्भीर भएको छ झन्डै अठार महिना भए हामीसँग उपकुलपति रजिस्ट्रार डिन डाइरेक्टर केही छैन र त्यसको प्रभाव के छ भने हाम्रो विश्वविद्यालयमा पढाइ लेखाइको एकदम ग गार, गाह्रो भइरहेछ पदाधिकारी नभएकै कारण विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयलाई सात करोडको अनुदान रोकेको छ भने नयाँ शैक्षिक कार्यक्रम नै सञ्चालन हुन सकेको छैन सरकारकै व्यवस्थाका कारण समग्र उच्च शिक्षा नै सङ्कटमा परेको विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीको भनाइ छन् विडम्बना हो होइन तर पनि फै भइरहेको हामी यस्तो देखिरहेको छ यो चाहिँ यो चाहिँ अब उच्च शिक्षाको लागि शैक्षिक क्षेत्रको लागि दुर्भाग्य नै भन्नुपर्ने हुन्छ त्यसो त सरकारले विश्वविद्यालयमा पदाधिकारी नियुक्तिका लागि दुई पदक सुत्न आह्वान नगरेको पनि होइन अघिल्लो सरकारको पालामा राष्ट्रिय योजना आयोगका सदस्य पुष्परमण वाग्लेको संयोजकत्वमा गठित सिफारिस समितिले अन्तर्वार्ता समेत लिई उपकुलपति नियुक्तिका लागि तिनजनाको नाम प्रधानमन्त्री कार्यालयमा बुझाएको थियो उक्त सिफारिस बदल नभएको अवस्थामा वर्तमान सरकारले पुनः विज्ञापन गर्यो उम्मेदवारको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि सूचना निकाले पनि प्रक्रिया अघि बढ्न सकेको छैन शिक्षा मन्त्रालयले भने अब छिट्टै नियुक्ति हुने भन्दै पन्सी मात्र गरेको छ ढिलाइभन्दा यो छनौटको प्रक्रिया ढिलो भएको छ यो सबैलाई थाहा भएकै कुरो हो अब यसलाई छिटो गर्ने तर्खरमा चाहिँ अब हामी प्रयासरत छौँ सिफारिस समितिले दिएका तिन नाममध्ये एकजनालाई कुलपति समेत रहेका प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था छ तर राजनीतिक भागभन्दा नमिल्दा र सरकारले प्राथमिकता समेत नदिँदा छ वर्षअघि स्थापना भएको राजर्षि जनक विश्वविद्यालय लथालिङ्ग भाई बन्द हुने अवस्थामा पुगिएको छ कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ